आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिडका कारण र त्यसबाट भएको बन्दाबन्दी लकडाउनबाट नेपालको अर्थतन्त्र भारी मात्रामा प्रभावित बनेको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय सर्वेक्षणहरूले नेपालको विकास गति 1% को वरिपरि अथवा कहिलेकाहीँ कुनै संस्थाले विश्व ब्याङ्कले 0.6% हुने अनुमान पनि गरेको छ र यो महामारीबाट नेपालको आर्थिक विकास दर खुम्चिनुको साथै बेरोजगारी बढेको छ। लगानीका अवसरहरूमा चुनौती थपिएको छ। स्वदेशी विदेशी लगानी प्रभावित हुने देखिएको छ। गरिबीको रेखामुनि जाने नेपालीहरूको सङ्ख्या बढ्ने देखिएको छ। तर पछिल्लो पटक आर्थिक गतिविधिले केही गति लिन थालेको र ब्याङ्कहरूबाट जुन अधिक तरलताको अवस्था थियो त्यो कम हुँदै गएर अहिले दैनिक रूपमा 3 अर्ब रुपियाँ जति लगानीका लागि ऋण प्रवाह हुन थालेको बताइएको छ। आजको बिज टकमा हामी नेपालको अर्थतन्त्रको अहिलेको अवस्था, यसको वित्तीय स्थिति, अर्थतन्त्रका चुनौती लगायतका बारेमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ अर्थविद प्राध्यापक डाक्टर गोविन्द नेपाललाई। उहाँलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद गोपालजी। कुराकानी सुरु गरौँ डाक्टर साहब। पहिला यो अर्थतन्त्रको गतिभन्दा अहिले चर्चामा रहेको, अब धेरै वर्षदेखि नेपालले प्रयास पनि गरिराखेको हो, नेपाल विकासोन्मुख मुलुकबाट विकासशील मुलुकमा अगाडि बढ्ने, ग्रेजुएसन हुने विषय अहिले चर्चामा छ र 2024बाट विकासशील राष्ट्रमा उक्लिन नेपालले राष्ट्रसङ्घीय जुन समिति छ यसबारे निर्णय गर्ने, त्यसमा अहिले निवेदन दिएको भनेर भनिएको छ। यसको केही पक्षले, खास गरी नेपालको निजी क्षेत्रले अलिकति अहिले बेला भएको छैन भनेर भनिराखेको छ। के भन्नुहुन्छ डाक्टर साहब यसमा? अब यो वास्तवमा नेपालले चाहेको भए आजभन्दा 1-2 वर्ष अगाडि नै यो विकासशील देशमा ग्रेजुएट हुन सक्थ्यो। 3टा क्राइटेरिया मध्ये 2टा फुलफिल भइसकेपछि अगाडि बढ्न सकिँदैन। हामीले फुलफिल गर्न नसकेको एउटा क्राइटेरिया भनेको चाहिँ पर क्यापिटा इन्कम। हजुर। तर त्यो किन हामी अगाडि बढ्न चाहेनौँ अथवा धेरै अर्थशास्त्रीहरूको पनि सरकारको पनि सल्लाह किन भयो भन्दाखेरि विकासशील देशको रूपमा, विकासोन्मुख देशको रूपमा यसले जुन किसिमको अन्तर्राष्ट्रिय व्यापारमा, ऋणमा जुन सुविधाहरू प्राप्त गरिराखेको छ, विकासशील देशमा पदार्पण भइसकेपछि त्यो सुविधा, त्यो तहको सुविधा चाहिँ प्राप्त नहुने र विकासशील देशको रूपमा ती देशहरूको बिचमा प्रतिस्पर्धा गर्नको निम्ति प्रतिस्पर्धी क्षमता आफ्नो विकास भइ नसकेको। यद्यपि केही इन्डिकेटरहरूले हामीलाई त्यो माथिल्लो तहमा पुर्याए पनि ओभरअल हाम्रो जुन किसिमको इकोनोमिक स्ट्रक्चर छ त्यो स्ट्रक्चर चाहिँ दिगो रूपमा अगाडि बढ्न सकिने खालको नरहेको एक किसिमको मूल्याङ्कन थियो। मलाई लाग्छ 2015 देखि नै यसको मूल्याङ्कन थियो हैन डाक्टर? हजुर। मलाई लाग्छ हामीले चाहिँ जुन 3 वर्षमा लगातार 7% को 6-7% को ग्रोथ हासिल गऱ्यौँ, त्यसपछि 81 हामी चाहिँ फेरि यो विविध कारणले गर्दाखेरि चाहिँ हामी अब गत सालको त हुनसक्छ माइनस पनि हुनसक्छ र अब यस सालको पनि धेरै राम्रो होला जस्तो देखिँदैन। त्यसले गर्दाखेरि एउटा दिगोपना र स्थायित्व नभइकन हामी जाँदाखेरि र एउटा गति नलिकन जाँदाखेरि पाउनुपर्ने सुविधा पनि हामीले त्यसबाट वञ्चित हुने हुनाले अर्थतन्त्रको लागत बढ्ने हो कि भन्ने जोखिम छ। त्यसले गर्दाखेरि केही समय पर्खौँ कि भन्ने त्यो सोच हुनु एउटा स्वाभाविक जस्तो लाग्छ मलाई। हजुर। तर अहिले त 2024मा त हामी तयार छौँ भन्ने हिसाबले नेपालले आवेदन दियो भनेको छैन। नेपालले के भन्दाखेरि धेरै समयसम्म रोक्ने कुरो पनि रहेन। अर्को 24मा हामी तयार छौँ भनेपछि त्यसको फेरि अलिकति ग्रेस पिरियड चाहिँ 2-3 वर्ष ग्रेस पिरियड पनि पाउँछ। त्यो 2027सम्मको चाहिँ त्यो सुविधाहरू कन्टिन्यू हुने अवस्था पनि हुन्छ। त्यसले गर्दाखेरि ढिलो कति गर्ने भन्ने हिसाबले राज्यले गरेको ठिकै छ र
बिजनेस कम्युनिटीबाट पाइराखेको सुविधाहरू पाइराखेका चाहिँ सहुलियतहरूमा कमी हुने हुनाले त्यहाँबाट अलिकति ढिलो गरौँ कि भन्ने कुराहरू पनि जायजै छ। त्यो हिसाबले अगाडि मतलब त्यो हिसाबले यो चाहिँ यी कुराहरू अगाडि आएको जस्तो मलाई लाग्छ। यो अब जस्तो खास गरी हाम्रो प्रगति हजुर अब विकासशील राष्ट्रमा उक्लिनुमा मानव विकास परिसूचकाङ्कहरूको अवस्था हाम्रो राम्रो केही वर्षदेखि राम्रो हुँदै गयो। डाक्टर साहबले भन्नुभएको अब केही वर्ष विकास दर पनि 6% भन्दा माथि गयो। यी आधार रहे। अब तर अब यो कोभिडले पनि प्रभाव पार्यो र खास गरी अब अन्तर्राष्ट्रिय सहयोग र व्यापारमा हामीले पाइराखेका सुविधाहरू यी कटौती हुँदाखेरि अर्थतन्त्र पनि अहिले पनि अर्थतन्त्र एउटा दरिलो धरातलमा त उभिएको देखिँदैन। यसतर्फ विचार गर्नु जरुरी छ। सही कुरा, राज्यले चाहिँ यो तर्फ विचार गर्नुपर्ने जरुरी छ। किन भन्दाखेरि हामीले जुन किसिमको डेभलपमेन्ट गेन गरिराखेका छौँ, चाहे स्वास्थ्यमा होस् अथवा चाहिँ शिक्षामा केही मात्रा गेन गरिराखेका छौँ, त्यसलाई लुज गर्न सकिने सम्भावना पनि छन् के विविध कारणले गर्दा। त्यसले गर्दाखेरि एउटा दरिलो रूपमा खुट्टा नटेकिकन फड्को हान्नु चाहिँ विचार गर्नुपर्छ कि भन्ने धारणा मेरो पनि हो। विचार गर्नुपर्ने छ। यो नेपालको निजी क्षेत्रले खास गरी नेपाल उद्योग वाणिज्य महासङ्घले चाहिँ यसमा चिन्ता चासो जाहेर गरेको छ। यो कुनै हदसम्म यो स्वाभाविक हो। अहिले अब जस्तो डाक्टर साहब अब नेपालको अर्थतन्त्रको यो फिगरको कुरा गर्दा भन्दा पनि हाम्रो यो आर्थिक विकास गर्ने क्षमतै भएन होइन डाक्टर साहब। जस्तो अब अहिले पनि राष्ट्रिय गौरवका आयोजनाहरू भनिन्छ, ती अब तामाकोसीको कुरा गरौँ 72मा पुरा गर्नुपर्ने अब 77मा पनि भन्न त 77को चैतसम्ममा एउटा टर्बाइन चल्ला कि भन्ने हिसाब छ। कुनै पनि काममा हाम्रो क्षमता देखिएन। हाम्रो विकासको हिसाबले हेर्ने हो भने केही समयदेखि नै हामीले जुन किसिमका सम्भावना र अवसरहरू चाहिँ हाम्रो अगाडि थिए, ती सम्भावना र अवसरहरूलाई हामीले मेटलाइज गर्न सकेनौँ। यसको पछाडिको कारण यहाँले ठिक भन्नुभयो कि एउटा त के हो भने हाम्रो जुन किसिमको संरचना छ, अर्थतन्त्रमा जुन संरचना छ, यसका जे जस्ता खेलाडीहरू छन् र यसको नेतृत्व गर्नेहरूमा जुन किसिमको मानसिकताहरू छ र त्यसै गरी यसलाई चाहिँ के भन्दाखेरि परियोजनाहरू कार्यान्वयन गर्ने जुन निकायहरू छन्, तिनीहरूमा जुन किसिमको चाहिँ चरित्रहरू छन्, यी सबैले गर्दाखेरि के भयो भन्दाखेरि हाम्रो विकास थोरै तलमाथि हुनु एउटा कुरा हो, तर अगाडि बढ्न सकिरहेका छैन। त्यसमा यो संरचनात्मक ढाँचामै एक किसिमको परिवर्तन, यो प्लेयरहरूमा नै एक किसिमको अलिकति चाहिँ ओभरहलिङ हुनुपर्ने हो कि भन्ने जस्तो देखिन्छ। किनभने जहिले पनि क्यापिटल एक्सपेन्डिचर नहुने, जहिले पनि योजनाहरू चाहिँ एकदमै समय लामो रहने र हामीले जहिले पनि सरकारले नयाँ नीतिहरू ल्याउँछ, यसलाई सम्बोधन गर्ने गरी नीति ल्याउँछ। खरिद ऐनको तपाईँको 9-10 पटक संशोधन भयो, हरेक बजेटमा नयाँ नीतिहरू आउँछ, त्यसपछि विशेष नीतिहरू पनि आउँछ बेला बेलामा होइन। जस्तो हामी चाहिँ खर्च कटौती गर्ने, क्यापिटल एक्सपेन्डिचर चाहिँ सम्पूर्ण चाहिँ मतलब चाहिँ खर्च गर्ने, मितव्ययता अपनाउने होइन, यी सारा नीतिहरू सिद्धान्तहरू पनि आउँछ। सार्वजनिक खर्च पुनरावलोकन समिति बन्छ, त्यसले सुझाव दिन्छ। तर यिनीहरूको कार्यान्वयन चाहिँ हुन सक्दैन। कार्यान्वयन किन हुन सक्दैन भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि सहज हिसाबबाट यसको कार्यान्वयन सम्भव छैन। कारण के हो भन्दाखेरि हिजोदेखि यही भद्रगोल तन्त्रमा अस्तव्यस्ततामा लामै समयदेखिको फाइदा लिइराखेका जुन तत्त्वहरू छन्, फाइदा लिइराखेका जुन वर्ग छ, तत्त्वहरू छ, तिनीहरूले ठुलो मात्रामा तपाईँको रिसिस्ट गरेर आउँछन् र तिनीहरूलाई परास्त गर्ने गरी, तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ धुलो चटाउने गरी जुन किसिमबाट राज्यले चाहिँ कठोर निर्णय लिएर अगाडि बढ्नुपर्ने हो, त्यो कठोर निर्णय लिएर नबढेसम्म उनीहरूलाई चाहिँ तपाईँहरूले अलिकति विकासको निम्ति सहयोग गर्नु पर्यो
अलिकति चाहिँ तपाईँको चाहिँ यो मुलुक बिग्रन लाग्यो भन्ने किसिमका त्यो किसिमका के भन्दाखेरि अनुरोध टाइपका कुराहरूबाट यहाँ केही भन्नाले छैन। किनभने उनीहरूका इन्ट्रेस्टहरू यति जरा गाडेर बसेका छन् कि त्यसलाई परास्त गर्नको निम्ति त्यो किसिमको राज्यको चाहिँ राजनैतिक प्रतिबद्धता र त्यसलाई कार्यान्वयन गर्ने क्षमता चाहिँ चाहिन्छ। अब अहिले विकास खर्च त सधैँ नै कम, यसपालि पनि निकै न्यून छ। अब 6 महिना यो आर्थिक वर्षको 6 महिना बित्न लाग्यो, केही दिन मात्र बाँकी छ। अब अहिले कोभिडको कारण देखाउन सकिन्छ, कारण त जे पनि देखाउन सकियो। अब यी जे संरचना बन्छन्, अब अहिले चर्चामा रहेको त्रिभुवन विमानस्थलको धावन मार्गमा फेरि चिरा पर्यो भन्ने आइराखेको छ। यो बनाएको 1 वर्ष जति भयो, स्तरीय निर्माण पनि नहुने, विकास खर्च नि नहुने। यसमा अब यो बेला बेलामा एउटा अन्तर्राष्ट्रिय डकुमेन्ट कागज तयार गर्नु पर्यो भने विदेशीकै भर पर्नुको पछाडि हामीसँग क्षमतावान मान्छेको नभएको जस्तो देखिन्छ कि सरसरी हेर्दा कि मौका नपाएका हो कि हाम्रो क्षमतावान मान्छे नभएकै त होइन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि नेपालीहरूले बाहिर गएर काम गर्दाखेरि चाहिँ निकै राम्रो काम गरेका उदाहरणहरू पनि सुनिन्छ होइन, पढिन्छ पनि। खास गरेर चाहिँ हाम्रो चाहिँ स्पेसलाइज नहुने वातावरण नेपालमा भएन। विभिन्न विषयको स्पेसलिस्टहरू विदिन द ब्युरोक्रेसी र बाहिर एक्सपर्ट लेभलमा त्यो तयार गर्ने परिपाटी भएन। ब्युरोक्रेसीभित्र के छ भन्दाखेरि चाहे टेक्निकल होस् अथवा अर्को किसिमका हुन्, उनीहरू फनी रिगिरहेका हुन्छन्, ट्रान्सफरहरू भइरहेका हुन्छन्। उनीहरूले त्यो आफ्नो विषय कहिले एउटा विषय हेरेको छ, कहिले अर्को 6 महिनापछि अर्को विषय हेरेको छ, 3 महिनापछि अर्को विषय हेरेको छ भन्दाखेरि त्यो किसिमको एक्सपर्टिज डेभलप हुने वातावरण भएन। अर्को, हरेक संस्थामा उत्तराधिकारीहरू निर्माण गर्नुपर्ने हुन्छ। हरेक संस्थामा क्रिटिकल कुराहरूको उत्तराधिकारी निर्माण हुन्छ। हामी कहाँ त्यो उत्तराधिकारी पनि निर्माण हुँदैन। त्यसले गर्दाखेरि यहाँले उठाउनु भएको जुन पहिलो व्यक्ति को हुने ठेगान छैन, त्यसको उत्तराधिकारी हुने त प्रश्न। कन्ट्र्याक्ट डकुमेन्टहरू तयार गर्ने, कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन गर्नेमा चाहिँ हामी धेरै कमजोर छौँ एउटा। दोस्रो, ल आज कुनै पनि विकास निर्माणमा पैसा खर्च भयो, त्यसको चाहिँ क्वालिटी राम्रो भएन र त्यो प्रमाणित भयो भने त्यस बापत दण्डित कोही भएको छैन। दण्डित त कोही भएको छैन। खालि के भन्दाखेरि उसको चाहिँ केही समयको लागि उसलाई काम नदिने भन्ने मात्रै हो। त्यो दण्डित त भएको छैन। त्यसमा मैले सुरुमा भनेको कुरा के हो भने जबसम्म हामी दण्डित गर्दैनौँ, जबसम्म दण्डित गर्दैनौँ र त्यो किसिमको प्रवृत्तिलाई निरुत्साहित गर्दैनौँ, तबसम्म के हुन्छ भन्दाखेरि आज त्यो एक दिन शान्त होला, त्यसपछि फेरि टाउको उठाएर हिँड्छ। अब अहिले त अब निकै भयो राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक नबसेको, तर त्यसमा निर्देशनहरू हुन्छ, अनुगमन पनि गर्ने भनियो, प्रधानमन्त्रीबाटै अनुगमन गर्ने पनि भनियो यो राष्ट्रिय गौरवका आयोजनाहरू। तर त्यसले पनि केही नतिजा आएन। अब जस्तो मेलम्चीको कुरा गर्ने भने अब पानी आउँछ भनेर त कतिवटा मितिहरू भनियो, सारियो, अहिले पनि ठेगान छैन होइन डाक्टर साहब। भनेपछि आमूल परिवर्तनको जरुरी छ। अब यो अहिलेको चाहिँ एउटा हाम्रो दुर्भाग्य भनौँ के भयो भन्दाखेरि अहिले जुन किसिमको अवसर 5 वर्षको एउटै दलको सरकार निर्माण भएको अवस्था थियो, एक किसिमले संविधान आइसकेपछि मुलुकमा राजनीतिक स्थिरता पनि भएकै अवस्था थियो। समस्या कतै त्यति राजनीतिक बाहेकहरू देखिया थिएन। हजुर, 81 सत्ताधारी दलभित्रको जुन विवाद रह्यो र त्यो विवादले त्यो मुलुकलाई अग्रगतिमा जानको निम्ति पनि अवरोध गर्ने अवस्था रह्यो। किन भन्दाखेरि डिसिजन गर्न नसकिसकेपछि त त्यो अवरोध हुने भयो र खास गरेर चाहिँ कार्यकारीको मुलुकको कार्यकारीको ध्यान चाहिँ राजनैतिक विवाद समाधानतिर अथवा त्यो चाहिँ निरन्तर रूपमा गयो। त्यसले गर्दाखेरि जुन किसिमबाट यहाँले भन्नु निगरानी हुनुपर्ने, अनुगमन हुनुपर्ने होइन, निर्देशन हुनुपर्ने र त्यसमा चाहिँ टोटल्ली त्यसमा इन्भल्भ हुने त्यो चाहिँ के भन्दा त्यो वातावरण अलिकति बिथलियो, जसले गर्दाखेरि जुन अवसर थियो अवसरको सदुपयोग हुन सकेन। धेरै जसो समय केमा गयो भने बैठकहरू, विवादहरू, राजनीतिक मिलाउने गयो। त्यो हामी सबैले देखेको हो। त्यसले गर्दाखेरि त्यसरी ध्यान जान सकेन। अर्को चाहिँ मन्त्रीमण्डलमा रहेको मन्त्री
हरूले पनि आफ्नो मन्त्रालय अन्तर्गत चाहिँ अलि स्वतन्त्र रूपमा अलिकति जिम्मेवारीपूर्वक निर्णय लिने त्यसको चाहिँ जिम्मेवारी लिने कामहरू पनि कम भएको अनुभव हुन्छ। किनभने हरेक चिज सोधेर गर्ने अथवा चाहिँ हरेक चिजमा जिम्मेवारी लिएन भने त्यो अगाडि बढ्न सक्दैन। यो अहिले मेलम्चीको कुरा आयो, त्यसै गरी चाहिँ अप्पर तामाकोसीको कुरा आयो, यो भने त 2 वर्ष अगाडि नै पुरा हुन्छ भनेर हामीले भनिरहेका धेरैचोटि। तर आजसम्म पनि यी चाहिँ सकिरहेको छैन र लागत बढिराखेको अवस्था छ। त्यसमाले अलिकति कठोर हिसाबबाट जानुपर्ने अवस्था हो। तर त्यसको लागि के भने जुन 2/3 नजिकको सरकार थियो त्यसको निम्ति अवसर चाहिँ थियो, तर आन्तरिक कारणले गर्दाखेरि यसतर्फ राम्रोसँग ध्यान पुग्न सकेन कि जस्तो मलाई लाग्छ। कसको दोष कसको नदोष भन्दा पनि एउटा अवसर ठुलो अवसर गुम्यो कि भन्ने चिन्ता गुम्यो कि भन्ने चिन्ता हामी आर्थिक दृष्टिले हेर्दाखेरि राजनीतिक दृष्टिले अरूका आफ्ना कुराहरू होला, तर आर्थिक दृष्टिले हेर्दाखेरि एउटा अवसर गुम्यो कि जस्तो लाग्छ मलाई अहिलेको यो अवस्था। हजुर, अब अहिले डाक्टर साहब, अब यहाँले भन्नुभएको जस्तो एउटा जुन पद्धति आवश्यक थियो आर्थिक विकासको, त्यो पद्धतिको र प्रक्रियाहरू अगाडि नै बढेनन्। त्यसले गर्दा आर्थिक विकास हुन सकेन। अब अहिले यो कोभिडबाट बाहिर आउन हजुर नेपाली अर्थतन्त्रका लागि कति चुनौती देखिन्छ डाक्टर साहब? यो अब यसले हरेक क्षेत्र प्रभावित रह्यो। राष्ट्रिय योजना आयोगले मूल्याङ्कन पनि गर्यो, यद्यपि त्यो अब अलि पुरानो भइसक्यो। अहिलेको यथार्थ के हो त्यो पनि मूल्याङ्कन हुनु जरुरी होला, तर त्यसले पनि एउटा तस्बिर चाहिँ दिएकै हो। अहिलेको अवस्था कति गम्भीर देखिन्छ? अब अहिलेको अवस्था कोभिडको हिसाबले हेर्ने हो भने कोभिड चाहिँ आज पनि एउटा समस्याको रूपमै छ, अहिलेसम्म पनि छ। यद्यपि जनताहरू त्यसबाट चाहिँ दिक्क भएर अब त्यो मास्कसम्म पनि नलागेको देखिन थाल्यो बढी मात्रामा। बाहिरतिर त मास्क पनि छैन, काठमाडौँ बाहेक बाहिरतिर मास्क पनि धेरै कम छ। तर कोभिडको प्रभाव त छ। टेस्ट जति टेस्ट भएको छ त्यसको सर्टेन पर्सेन्टेज कोभिड त देखिराखेको छ, 10% होइन? अरू देशहरूमा रिभाइभ पनि भइराखेको छ, त्यसले गर्दा यसको प्रभाव नभएको होइन छ। तर पनि यो हुँदाहुँदै पनि लिभिङ विथ कोभिड भनौँ न, यो कोभिड सँगसँगै बाँच्दै जानुपर्ने अवस्था हो। त्यसमा सरकारले जसरी विभिन्न क्षेत्रहरूलाई खुला गर्दै आयो, यो आवश्यकता थियो भन्छु म चाहिँ, आवश्यकता थियो। यसमा अलिकति स्वास्थ्यको प्रोटोकलहरूलाई मेन्टेन गर्दै अगाडि बढ्ने कुरा मात्रै हो, तर खोल्नुपर्ने जरुरी थियो। सरकारले खोल्यो। सरकारले तपाईँको बजेट मार्फत पनि केही प्याकेजहरू ल्यायो र त्यसलाई रिइन्फोर्स गर्ने गरी मौद्रिक पोलिसी अन्तर्गत पनि केही प्याकेजहरू ल्यायो। त्यसै गरी राष्ट्रिय योजना आयोगले जुन अध्ययन गर्यो त्यसमा पनि कतिपय मेजर्सहरू, कतिपय सुझावहरू दिएको अवस्थाहरू छ। तिनलाई कार्यान्वयन गर्ने क्रममा केही कुराहरू जस्तो भन्नुहोस् न, रिफाइनेन्सिङ फेसिलिटीहरू अथवा चाहिँ कम ब्याज दरमा प्राप्त गर्ने कुराहरू केही मात्रामा कार्यान्वयन थोरै मात्रामा भएको छ। तर अहिलेको समस्या समाधान गर्नको निम्ति जुन औद्योगिक व्यापारिक क्षेत्रका विभिन्न तहका साना ठुला मझौला छन् नि, यिनीहरूका समस्यालाई कहाँनिर कसरी समाधान गर्न सकिन्छ भनेर चाहिँ अलिकति क्रिटिकल्ली हेरेर त्यो तत्त्व ठाउँमा चाहिँ राज्यले दिन सक्ने सुविधाहरू राज्यले दिने र अरूले प्रदान गर्न सक्ने सुविधा अरूबाट प्रदान गर्ने किसिमको अलिक व्यापक हिसाबबाट होमवर्क भएको छ जस्तो लाग्दैन मलाई। पोलिसीगत रूपमा केही मात्रामा चाहिँ सुविधाहरू आएको छ, त्यसबाट केही वर्ग केही संस्थान लाभान्वित भयो केही समयका लागि, तर अर्थतन्त्र चलायमान भएको अवस्था अझै पनि छैन। बजारमा भिड देखिए तापनि अर्थतन्त्रले गति लिएको उद्योग व्यवसाय अहिले चाहिँ जुन किसिमबाट अहिले पैसाहरू ऋण लिएर साँच्चै त्यही खर्च भएको छ कि सेयर बजारमा खर्च भएको छ भन्ने कुराको पनि अनुगमन छैन। किनभने अहिले जुन किसिमबाट व्यापार बिजनेसमा जुन किसिमका समस्या छ, तर जुन किसिमबाट अहिले लोनहरू गइरहेछ त्यो लोन चाहिँ सेयर बजारमा गएको पनि कतिपय लोनहरू सेयर बजारमा गइराखेको पनि होला, स्पेकुलेसनमा गइराखेका पनि होलान्। त्यसैले अब यसमा सरकारले गर्नुपर्ने काम के हो भने
यो अहिले चाहिँ के को वर्तमान स्थिति के छ, अहिले दिएको सुविधा के छ, त्यो कसले प्राप्त गरेका छन्, फर्दर के आवश्यक छ, त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने पक्षमा चाहिँ अलिकति मैले भनेको 21 दिन जतिको 3 हप्ते चाहिँ एउटा अध्ययन गरेर त्यो पनि सबैसँगको कन्सल्टेसनको आधारमा एउटा चाहिँ प्याकेज लिएर आउनुपर्छ कि भन्ने मलाई लाग्छ। अहिलेको यथार्थ स्थिति बुझेर र अलिकति माइक्रो लेभलमा अध्ययन हुनु पर्यो कुन क्षेत्र कति प्रभावित छ भनेर के त्यसलाई चाहिँ नि फेरि चलायमान गराउन कस्तो राहत प्याकेजको जरुरी छ भन्नेतर्फ सोचाउन जरुरी छ। भनौँ यत्रो ठुलो सङ्कट छ, तर यो सङ्कटप्रति चाहिँ तपाईँको निरन्तर अनुगमन गर्ने, यसलाई चाहिँ हेरिराख्ने र त्यसपछि तत्काल के गर्नु पर्यो भनेर चाहिँ तपाईँको एउटा सुझावहरू दिने किसिमको यो संयन्त्र त छैन नि। छैन, यसलाई जति गम्भीर रूपमा लिनुपर्ने हो त्यति देखिँदैन नि। त्यसले गर्दाखेरि अब व्यापारी उद्योगीहरूले पनि के भन्दाखेरि अब वक्तव्य गरे पनि अब बिजनेस बढाउनु पऱ्यो नि त, वक्तव्यहरू निकालेर के गर्ने, बिजनेसहरू बढ्नु पऱ्यो। उनीहरू त पार्टिकुलरली कहाँनिर मर्का परेको त्यो हेर्ने। अब अर्को समस्या मैले कहाँनिर देखिरहेको छु भने ब्याङ्किङ सेक्टरमा जब तपाईँको ब्याङ्किङ सेक्टरले अहिले यो बेलामा कतिपय लोड लिइराखेको छ, जस्तो 2% फ्ल्याट 2% ब्याज चाहिँ घट्यो, ब्याजदर घट्यो। अहिले डिपोजिटरहरूको पनि ब्याज पाइराखेको अवस्था छैन, डिपोजिटमा ज्यादै ब्याज चाहिँ घट्यो होइन। त्यसै गरी अब उद्योगी व्यवसायहरूले चाहिँ त्यहाँ ब्याङ्कहरूको बिचमा कम्पिटिसन छ, त्यसले गर्दाखेरि ब्याज दर घट्ने अवस्थामा ऋण दिने कुरामा पनि ब्याज दर घट्ने अवस्था छ। ब्याङ्कमा पैसा थुप, ब्याङ्कमा तरलता धेरै छ। अब लगानी गर्नेमा यो कट थ्रोट कम्पिटिसन हुन्छ नि, फाइनेन्सियल सिस्टमभित्र जुन कट थ्रोट कम्पिटिसन छ र कालो सूचीमा रहेका तपाईँको चाहिँ व्यापारीहरूलाई पनि अहिले तत्कालको लागि कोभिडको कारणले गर्दा कारबाही गर्न नपाइने भन्ने जुन निर्देशन जारी भएको छ, त्यसमा चाहिँ के हुनसक्छ भन्दाखेरि भोलि गएर त्यो तपाईँको त्यो कालो सूचीमा हुन सक्ने मानिसहरूको उसले ब्याज तिर्न नसक्ने कुरा छ नि, र फेरि लोन दिएर फेरि त्यो चाहिँ ब्याज प्राप्त गरेको जस्तो चाहिँ एउटा कृत्रिम सिचुएसन, जसलाई हामी टेक्निकल भाषामा ग्रिनिङ भन्छौँ, त्यो गर्दाखेरि के भन्दा बाहिर देख्दाखेरि नन पर्फर्मिङ लोन चाहिँ थोरै देखिने, एनपिएल थोरै देखिने होइन, 1% 1.5% देखिने, तर भित्र त भयावह स्थिति पनि हुनसक्छ नि, जसले फाइनेन्सियल सिस्टमलाई असर पार्न सक्छ, यो हुनसक्छ। त्यसले गर्दाखेरि यो सबै चिजहरू के भने माइन्युटली हेरेर अलिकति विचार गर्नु। गत वैशाखदेखि अहिलेसम्म मङ्सिरसम्म 2800 जति विभिन्न निकाय कम्पनीहरूलाई कालो सूचीमा वाणिज्य ब्याङ्कहरूले राखेको देखियो डाक्टर साहब। अब त्यसमा राष्ट्र ब्याङ्कको निर्देशन अब आषाढसम्म चाहिँ कालो सूचीमा नराख्ने भन्ने र तर अब ब्याङ्करहरूको भनाइ यो धेरै जसो यो चेक ब्यालेन्स नभएका चेक इस्यु गर्नेहरूलाई यो चेक काट्नेहरूको हो धेरै जसो, र केहीको चाहिँ अझ अगाडि जुन लकडाउन सुरु भयो त्योभन्दा अगाडिको हो भन्ने उहाँहरूको भनाइ। डाक्टर साहबले भन्नुभएको जस्तो भित्रभित्र अब यस्तै लोनहरू ऋणहरू तिर्न नसक्ने अलि डिफल्टरहरू बढ्यो भने त फेरि वित्तीय संस्थालाई यसमा गम्भीर असर पर्छ। जुन वित्तीय संस्थाको स्थिति अहिलेसम्म नेपालको ठिकै राम्रो, अहिलेसम्म ठिकै छ, अहिलेसम्म ठिकै छ, अनुगमन पनि ठिकै छ, अहिलेसम्म ठिकै छ। तर के भन्दा रिस्कहरू छन्। यसले कस्तो असर पार्ला त्यो समयले त्यो हेर्नुपर्ने हुन्छ, किन आज दिएको लोनको तत्काल त्यो आज गरेको डिसिजनको तत्काल इम्प्याक्ट देखिँदैन प्रणालीमा चाहिँ, तत्कालै देखिँदैन। हामी एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामी खास गरी कोभिडले ग्रस्त नेपालको अर्थतन्त्रको पछिल्लो अवस्था, यसका चुनौती, अब यसलाई एउटा अवसरको रूपमा अगाडि बढाउन सक्ने अवस्थाका साथै नेपालले जुन सन् 2024मा विकासोन्मुख राष्ट्रबाट विकासशील राष्ट्रमा अगाडि बढ्ने जमर्को गरेको छ, त्यसबाट नेपालको अर्थतन्त्र र खास गरी निजी क्षेत्रमा पर्ने प्रभाव, निजी क्षेत्रको प्रतिक्रियाका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि यो कुराकानीको क्रम जारी रहनेछ।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। कार्यक्रम बिच टकमा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ नेपालका एकजना वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर गोविन्द नेपाललाई। फेरि पनि स्वागत छ डाक्टर साहब। जस्तो एउटा सरकारले भनिराखेको थियो अब कोभिडको बेलामा नेपाललाई आत्मनिर्भरमुखी अर्थतन्त्रतर्फ अगाडि बढाउने भन्ने त हुन सकेन है डाक्टर साहब। यसमा त खासै केही यसको भनाइ र गराइमा काहीँ यसको मेल खाएन। त्यो आत्मनिर्भर उन्मुख अर्थतन्त्र के थियो भन्दा त्यो आवश्यकता थियो। कारण के भने कोभिडको बेलामा कतिपय देशहरूले आफूले विभिन्न वस्तुहरूको निर्यात बन्द गरे। हामी टोटल्ली तपाईँको अन्तर्राष्ट्रिय व्यापारमा आधारित भएर नेपाल चल्यो। अहिले पनि हामी यो अन्तर्वार्ताभन्दा अगाडि एकछिन कुरा गर्दा पनि के भन्दा कुनै पनि चिजको हामीसँग भण्डारण छैन। बिहान किन्यो साँझ खायो, त्यस्तो किसिमको अवस्थामा भएको हुनाले चाहिँ यो कोभिडको समयमा जब चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा अवरोध हुन्छ त्यो बेलामा देश त सङ्कटग्रस्त बन्न सक्छ। त्यसले गर्दाखेरि अत्यावश्यकीय वस्तुहरूमा एउटा आत्मनिर्भरता आवश्यक छ भनेर हामीले पनि राष्ट्रिय योजनाको निम्ति जुन यो कोभिडको इम्प्याक्ट अध्ययन गरेका थियौँ त्यसमा म पनि थिएँ र हामीले पनि एउटा सुझावहरू दिएका थियौँ। त्यो अत्यावश्यक वस्तु भनेको के त भन्दाखेरि खाद्यान्न, ऊर्जा, मेडिसिन, औषधि, यिनीहरू चाहिँ के भन्दाखेरि अत्यन्त आवश्यक वस्तु र त्यसपछि पूर्वाधारमा हामीले के भन्यो भने एटलिस्ट एउटा बाटो हरेक पालिकासम्म पुग्नु पर्यो। निर्यातको निम्ति अथवा व्यापार चाहियो नि, त्यो चाहिँ हामीले भनेका थियौँ। यो आवश्यकता थियो। यो आत्मनिर्भरतामा खास गरेर चाहिँ यो आयात प्रतिस्थापन गर्नको निम्ति यी कुराहरूमा जोड दिनुपर्छ भनेर पहिलेदेखि भनिएका पनि हुन्। तर यसमा आंशिक मात्रामा मात्रै सफलता भयो, किनभने कृषिमा खास गरेर कृषि क्षेत्रले नै आयात प्रतिस्थापन गर्न मद्दत गर्ने हो। कृषिमा हामीले कृषि विकास रणनीतिहरू कार्यान्वयनको अवस्था हो, तर त्यो जुन हिसाबबाट अगाडि जानुपर्ने हो त्यो पनि त्यति राम्रोसँग जान सकेको अवस्था छैन। त्यसले गर्दाखेरि हामीले आयात प्रतिस्थापन गर्न सकेका छौँ। अर्कोतिर मुलुकमा उत्पादन भएका चिजलाई पनि स्टोर गरेर हामीले त्यसलाई मुलुकमै खपत गर्न सकिरहेका छैनौँ। उत्पादन भएको बेलामा तुरुन्त निर्यात हुने र फेरि त्यही वस्तु विदेशबाट आयात हुने, मूल्य बढाएर आयात हुने, अथवा नेपालमा उत्पादन भएको जुन वस्तु छ त्यो क्वालिटीको कारणले गर्दाखेरि सहरी उपभोक्ताहरूको निम्ति त्यो क्वालिटी चाहिँ सुपाच्य नहुने, अर्को क्वालिटीको निम्ति विदेशी चाहिँ सामान चाहिने, यो किसिमको चाहिँ मिसम्याच एउटा, अर्को स्टोर गर्न नसकिने अर्को। त्यसले गर्दाखेरि अर्को उत्पादन नै कम पनि छ कतिपय वस्तु। त्यसले गर्दाखेरि हामीले यो आत्मनिर्भरतातिर जान सकिराखेको अवस्था छैन, तर इम्प्रुभ हुँदै अहिले हजुर सरकारले कृषिमा विदेशी लगानी खोल्यो। अब यसको नेपालको निजी क्षेत्र खास गरी डेरी एसोसिएसनहरू उहाँहरूले विरोध गरिराख्नु भएको छ र सरकारको तर्क विदेशी टेक्नोलोजी आयो, ठुल्ठुलो लगानी आयो भने यसले जुन कृषिमा हाम्रो परनिर्भरता छ, अब 15-20 करोडको त हामी वर्षको खोर्सानी मात्रै आयात गर्छौँ भनिन्छ। हरेक चिज सखरखण्डदेखि जुन हाम्रो यहाँ फल्ने चिजहरू गोलभेडादेखि अब भारतबाट आएन भने यहाँ मूल्य वृद्धि भइहाल्छ। यो प्र्याक्टिकल देखिएकै व्यावहारिक विषय हो। यो यसो हेर्दा कस्तो देखिन्छ? होइन, यो सुरुमा हेर्दाखेरि म त्यो संसदीय समितिमै बहसको बेलामा पनि थिएँ। यो ऐन जुन आइरहेको थियो के कुरा खोल्ने त भन्ने थियो नि, के कुरा खोल्ने भन्दाखेरि यो कृषिको सन्दर्भमा पनि त्यो बेला चर्चा भएको थियो। सुरुमा यसो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि अब यो यस किसिमको कृषिमा समेत जहाँ चाहिँ ठुलो मात्रामा मानिसहरू आश्रित छन् त्यहाँ विदेशी लगानी आइसकेपछि ती मानिसहरू विस्थापित हुने र नेपालको कृषिबाट अरूले लाभ लिने, बाहिरकाले लाभ लिने, स्वदेशी विस्थापित हुने, खालि कामदारमा परिणत हुने त्यो हुनसक्छ भनेर चाहिँ यसमा विरोध भएको। तर मलाई के लाग्छ भन्दाखेरि नेपालमा यदि हामीले यो अर्थतन्त्रहरूलाई सबै, म इन जेनरल भने, कृषि मात्र भने, इन जेनरल हामीले यसलाई चाहिँ संरक्षण गरेर मात्र राख्ने हो भने
नेपालभित्र नेपालका उद्यमी व्यवसायीहरूले इनोभेसनमा खर्च गरेको त्यति देखिएन। छैन। इनोभेसनहरूमा खर्च गरेको होइन। हजुर। र रुग्ण व्यवसाय हुन चाहिँ लाज मानेको होइन, अथवा रुग्ण व्यवसाय अन्तर्गत चाहिँ 5 वर्ष सहुलियत पाइसकेपछि त्यसपछि रुग्णभन्दा माथि उठेको त्यो किसिमको देखिएन। कम्पिटिटिभ हुने, प्रतिस्पर्धी हुने, आफूलाई सक्षम बनाउने, आफूलाई मोडर्नाइज गर्ने त्यो किसिमको त्यो किसिमको चाहिँ के भन्दाखेरि प्रवृत्ति चाहिँ नेपालमा ज्यादै कम देखियो। त्यसको पछाडि के हो भन्दाखेरि हाम्रो व्यवसायहरू चाहिँ तपाईँको फ्यामिली बिजनेसको रूपमा आयो के, कर्पोरेट बिजनेसको रूपमा आएको छैनन्। फ्यामिली बिजनेसको रूपमा आइसकेपछि फ्यामिलीभित्रको चाहिँ हिसाब किताबदेखि लिएर सारा व्यवहार त तपाईँको त्यो एउटा आफ्नै हुन्छ नि, त्यो आफ्नै किसिम हुन्छ। त्यसले चाहिँ बाहिरका मानिसहरूलाई प्रतिस्पर्धा गर्ने किसिमको, इनोभेसन गर्ने किसिमको भन्दा पनि त्यसले एक किसिमको आफ्नो मोनोपोली सकिन्छ भने मोनोपोली सिर्जना गरेर त्यसपछि प्रफिट गेन गर्ने, सरकारसँग पनि राम्रो सम्बन्ध स्थापित गरेर हरेक बेलामा राम्रो सम्बन्ध स्थापित गरेर चाहिँ केही नीतिगत लाभ दिने हो कि भन्ने किसिममा गयो। तर हामी प्रतिस्पर्धी हिसाबबाट हामी गइरहेका छैनौँ। त अब उदाहरणको लागि अहिले चाहिँ के भन्दाखेरि कतिपय सिमेन्ट इन्डस्ट्रीमा तपाईँको वैदेशिक लगानी आयो। वैदेशिक लगानी आएको हुनाले चाहिँ नेपालभित्र सिमेन्ट अहिले हिजोभन्दा केही मात्रामा सस्तो मात्रामा सिमेन्टहरू आइरहेको छ। क्वालिटी पनि क्वालिटी पनि के भन्दाखेरि कम्प्लिट गरिराखेको छ, नयाँ नयाँ प्रडक्ट पनि आइराखेको छ। त्यसै गरी अब एग्रिकल्चरमा पनि एउटा चाहिँ सर्टेन कामको निम्ति केलाई हो, प्रोसेसिङ इन्डस्ट्रीको लागि केलाई हो, त्यो किसिम गरेर चाहिँ यसलाई ग्रेजुअल्ली इन्ट्रोड्युस गर्नुपर्छ भन्छु म चाहिँ। वात्तै एकैचोटि सबै ओपन गर्दाखेरि चाहिँ त्यसको इम्प्याक्ट के हुन्छ भनेर हेर्नु पनि पर्ने हुन्छ। ग्रेजुअल्ली तपाईँको प्रवेश गर्दै गएर यतातिर कम्पिटिटिभ पनि हुँदै जाने, लर्निङ पनि हुन्छ, लर्निङ पनि हुँदै जान्छ र त्यसरी जान सकिन्छ कि भनेर। किन नेपाली एग्रिकल्चरलाई तपाईँले मोडर्नाइज गर्नु भएन, मेकानाइज गर्नुभयो भने यो एग्रिकल्चरबाट सस्टेनै गर्न सकिन्न। अहिले फेरि कृषिप्रति अब मान्छेको लगाउ नै भएन होइन, अब लागतै नउठ्ने भन्ने। अब केही दिन अगाडि समाचार आएको थियो, यो पश्चिम नेपालतिर मध्यपश्चिमाञ्चल क्षेत्रपट्टि मान्छे खेती गर्नै नरुचाउने र कसैको खेत कमाउन पनि नरुचाउने र खेतबारी बाँझो हुने स्थिति आउन लाग्यो। सही कुरा हो, सही कुरा हो। त्यो लागतै नउठ्ने स्थिति, लागतै उठ्दैन, लागतै उठ्दैन। तपाईँको इन्डिभिजुअल परिवारले खेती गर्यो भने त्यो खेतीबाट जति खर्च भएको छ त्यो अनुसार लागतै उठ्दैन। उसले जति मेहनत गरेको छ त्यो अर्काको ज्याला लिएर काम गरेको भए उसको चाहिँ कहीँ आम्दानी हुन्थ्यो भने, उसले आफ्नै खेतमा काम गर्यो भने ऊ चाहिँ पीडित छ। र अझै पनि सरकारले केही मात्रामा न्यूनतम समर्थन मूल्य दिएर कतिपय खरिद गर्दा गर्दै पनि हामीले यस्तो एउटा चाहिँ स्वचालित प्रणाली सिर्जना गर्न सकेका छौँ जसले गर्दाखेरि कृषकहरूले, वास्तविक कृषकहरूले त्यो मूल्य प्राप्त गर्न सकुन्। उपभोक्ताले जुन मूल्य तिर्छ त्यसमा वास्तविक किसानहरूको 90% अथवा चाहिँ 80% सेयर हुन सक्ने वातावरण हामीले गरेका छैनौँ। अहिले पनि के भन्दाखेरि वास्तविक किसानहरू मरिराखेका छन्, उपभोक्ता मरिराखेका छन्, बिचौलियाहरूले कमाइराखेका छन्। यो बिचौलियाबाट मुक्त गर्नको निम्ति तपाईँको यो खास गरेर चाहिँ कृषि सहकारीदेखि लिएर त्यसैले गाउँ गाउँमा बन्ने कृषक समूहले डाइरेक्टली तपाईँको बजार केन्द्रसम्म लगेर बेच्ने त्यो किसिमबाट जाँदाखेरि यो तपाईँको दुवै लाभान्वित हुन सक्छ। तर पनि ट्रेडिसनल एग्रिकल्चरबाट अहिले सकिँदैन। यो कसैका लागि पनि लाभ हुने स्थिति देखा पर्यो। डाक्टर साहबले भन्नुभएको न उत्पादकलाई फाइदा छ, उपभोक्तालाई फाइदा छ। बिचौलिया नेपालमा अब धेरै चिज बिचौलियाले चलाउनु। एउटा डाक्टर साहब, यो हाम्रो परम्परागत उत्पादन पद्धति हामीले छोड्यौँ, हजुर, नयाँ अवलम्बन गर्न सकेनौँ। अनि यसले परनिर्भरतालाई अगाडि बढाउँदै बढाउँदै स्थितिलाई झन् झन् जटिल बनाउँदै लग्यो। हरेक वर्ष एकदमै हरेक वर्ष। अब यो हाम्रो नेपालको निजी क्षेत्र, अब निजी क्षेत्रको प्रमुख भूमिका छ अब हरेक क्षेत्र, उद्योग व्यवसाय सबैमा। अब अहिले अब निजी क्षेत्र, खास गरी पर्यटन क्षेत्र लगायतका सेवा क्षेत्रहरू अत्याधिक प्रभावित बने। अब अहिले केही गति लिने स्थिति देखिन्छ। नेपालको निजी क्षेत्रको
कस्तो हो डाक्टर साहब यसो सरसरी अनि निजी क्षेत्रलाई मैले हेर्दाखेरि मैले पहिलेदेखि नै निजी क्षेत्रहरूसँग सहकारी पनि मतलब के भन्दाखेरि कुराकानी सबै कुरा सम्पर्क हुने भयो स्वाभाविक रूपमा विभिन्न अवस्थाको स्वाभाविक रूपमा हुने भयो। तर निजी क्षेत्र चाहिँ मलाई के लाग्छ भने निजी क्षेत्रहरू उनीहरूले लगानी नगरेका होइन, लगानी गरेका छन्, ऋण लिएका छन्, लगानी गरेका छन्, सारा छ। तर दुईवटा कुराबाट माथि उठ्नुपर्छ भन्छु। एउटा त के भन्दाखेरि उनीहरू चाहिँ अब चाहिँ कर्पोरेट कल्चरमा जानु पर्यो। ठुला निजी क्षेत्रहरू कर्पोरेट कल्चरमा जानु पर्यो। त्यो चाहिँ के भन्दाखेरि बिग हाउसेस भन्छ नि, हाउसभित्र चाहिँ बन्द हुनु भयो कि है, कर्पोरेट कल्चरभित्र जानु पर्छ सबै। त्यसले गर्दाखेरि के हुन्छ भने त्यहाँ लगानी पनि आउँछ, कम्पिटिसन हुन्छ, टेक्नोलोजी पनि आउँछ, सारा हुन्छ। त्यो चाहिँ स्केल पनि बढ्छ, जसले गर्दाखेरि वस्तुहरूको चाहिँ गुणस्तरीय वस्तु सस्तो मूल्यमा प्राप्त गर्न सकिन्छ। त्यो लार्ज स्केलमा प्रोडक्सन पनि हुनसक्छ, सब कुरा गर्न सक्छ। एउटा त्यो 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 जरुरी छ। दोस्रो कुरो, निजी क्षेत्रले चाहिँ जुन किसिमको हरेक वर्ष उसलाई चाहिँ मतलब आर्थिक नीतिहरू आउने बेलामा उसले आफ्नो सुझावहरू दिन्छ, सारा कुरा गर्छ। तर ती सुझावहरू सरकारले एक्सेप्ट गरिसकेपछि त्यसको अर्थतन्त्रमा प्रभाव देखिनु पर्यो नि, होइन? तपाईँले अलिकति चाहिँ सब्सिडाइज गर्नु हो भने मूल्य अलिकति घट्नु पर्यो नि। सब्सिडी दिनु हो भने त मूल्य त घट्नु पर्यो नि। तर त्यस्तो किसिमको प्रवृत्ति देखिँदैन। त्यसले गर्दाखेरि के भन्दाखेरि निजी सेक्टर प्रतिस्पर्धी हुनु पर्यो, इनोभेसनमा खर्च गर्नु पर्यो, रिसर्चमा खर्च गर्नु पर्यो र फेयर हिसाबबाट चाहिँ तपाईँको एउटा यो चाहिँ मूल्य निर्धारण फेयर प्राइस भन्छ नि, उनीहरूलाई पनि नाफा चाहियो तर उपभोक्ता पनि नमर्ने खालको ट्रान्सप्यारेन्सीलाई चाहिँ ट्रान्सप्यारेन्ट हुनु पर्यो। हामी जुन किसिमबाट यो उदार अर्थतन्त्रको होइन यो कुराहरू गर्छौँ नि, इन प्रिन्सिपलका कुरा गर्छौँ नि, त्यो प्रिन्सिपलहरू प्र्याक्टिसमा ट्रान्सलेट हुनु पर्यो नि। प्रिन्सिपल भने म त्यसको फलोवर भन्ने, तर मेरो चरित्रमा चाहिँ त्यो ट्रान्सलेट भएन भने त देखिँदैन। त्यसले गर्दाखेरि निजी क्षेत्रको चाहिँ धेरै लाभ मूल्य चाहिँ यहाँ हरेक चिजको हजुर अलि बढी नै देखिन्छ नि, होइन डाक्टर? जस्तो अब यो टर्कीबाट आयात गरेका सामान भन्छन्, दक्षिण अमेरिकी राष्ट्रबाट आयात गरेका सामान भन्छन्। हजुर ती आयात गरेको सामानको मूल्यभन्दा नेपालमै उत्पादन भएका स्थानीय सामानको मूल्य बढी भएको देखिन्छ बेला बेलामा। लागत बढी भयो नेपालको। त्यस हिसाबले प्रतिस्पर्धा गर्न सक्ने स्थिति त्यो कारणै के हो भने यो के भन्ने भइरहेछ भने हाम्रो जुन चाहिँ उत्पादन प्रणाली छ नि, उत्पादन पद्धति चाहिँ ट्रेडिसनल छ क्या, ट्रेडिसनल छ। यो उत्पादन पद्धति मोडर्न हुनु पर्यो। त्यसबाट मैले के भने इनोभेसनलाई जोड दिनु पर्यो, रिसर्चमा जोड दिनु पर्यो, लगानी तदनुरूपको हुनु पर्यो। त्यो किसिमको त्यो हुनासाथ के भन्दाखेरि आखिर त विदेशीहरूले पनि सस्तोमा उत्पादन गर्न सकेको त यी यस्तै क्यारेक्टरिस्टिक्सले हो नि। उनले पनि हिजोकै पद्धति अपनाए भए त हुँदैन थियो। त्यसैले चाहिँ हाम्रो चाहिँ यो चाहिँ तपाईँको उत्पादन क्षेत्र चाहिँ मोडर्नाइज भइरहेको छैन क्या, मोडर्नाइज छैन। दुई चारवटा मेसिन ल्याएर एउटा दुईवटा सेक्टरमा हुन अहिले हातै भन्दाखेरि हामी चाहिँ सिमेन्टको भन्छौँ होइन, एक दुईवटा सेक्टरमा होला। तर अन्यत्र चाहिँ के भन्दाखेरि कतै चाहिँ प्रयोग भएका मेसिन ल्याएर पनि यहाँ काम भइरहेको छ। त्यसैले त्यो इनोभेटिभ हिसाबबाट नगइकन चाहिँ हामीले यो भाइब्रेन्ट एउटा इकोनोमिक ग्रोथ भन्छौँ नि, त्यो चाहिँ देख्न सक्दैन। अहिले अब पछिल्लो पटक अब नेपालका उद्योग व्यवसायहरूले सधैँ एउटा भन्ने अहिले पछिल्लो पटक हामीलाई सरकारले हेर्ने परम्परागत दृष्टिकोणमा परिवर्तन हुनु पर्यो भनेर उहाँहरूको भनाइहरू बेला बेलामा उहाँहरूका प्रतिक्रिया सुनिन्छ। अहिले सुनिराखेको छ अहिले निकै। त्यो सरकारले निजी क्षेत्रलाई गर्ने व्यवहार अझै अनुदार जस्तो देखिन्छ डाक्टर साहब। होइन, त्यो चाहिँ आंशिक रूपमा सत्य छ। आंशिक रूपमा सत्य किन लाग्छ भने उनीहरूलाई चाहिँ खालि चाहिँ यिनीहरू चाहिँ नाफा कमाउने प्रफिट सिकर मात्रै हुन् होइन भन्ने किसिमको डिल गर्ने, अथवा यिनीहरूले कुनै पनि बेला चाहिँ मौका पायो भने सिद्ध्याउँछन् भन्ने किसिमको चाहिँ नाफा गरिहाल्छन्, ट्याक्स चलिहाल्छन् होइन, यो सब गरिहाल्छन् भन्ने किसिमको चाहिँ केही कतै त्यस्तो मानसिकता नभएको होइन र उहाँहरूले भनेकोमा त्यो चाहिँ केही मात्रामा सत्यता छ।
निजी क्षेत्रको सन्दर्भमा चाहिँ के हो भने राज्यले हेर्नुपर्ने के हो भने नियमन राम्ररी गर्नुपर्छ, छलछाम यताउति त्यो हुन दिन चाहिँ हुँदैन नै। तर के भन्दाखेरि निजी क्षेत्र भनेको चाहिँ इकोनोमिक ग्रोथको इन्जिन नै हो। राज्यले के उत्पादन गर्छ र राज्यले त उत्पादन गर्दैन नि, उत्पादन गरेर जुन पैसा बनाउँछ त्यो बनाउनु त निजी क्षेत्रले बनाएको हो। रोजगारी अहिले जुन पैसा चलेको छ नि राज्यको ट्याक्स कहाँबाट आएको छ त? तिनीहरू कामबाट आएको छ, त्यही ट्याक्सबाट हामी तलब खाइरहेका छौँ, सारा चलिरहेका छ। यो सब कुरा त के भन्दाखेरि त्यसमा चाहिँ इन्जिन अफ ग्रोथ भनेको निजी क्षेत्र नै हो। उसलाई रेस्पेक्ट पनि दिनु पर्यो, उसलाई सकेको सहयोग पनि दिनु पर्यो, सम्मान पनि दिनु पर्यो र त्यो दृष्टिकोण हेर्ने दृष्टिकोण चाहिँ पोजिटिभ हुनु पर्यो। यसको मतलब के होइन भन्दाखेरि नियमन नगर्ने, अनुगमन गर्नु पर्यो तर सहयोगात्मक रेस्पेक्टफुल्ली र उहाँको कन्ट्रिब्युसनहरूको चाहिँ नेचरल कन्ट्रिब्युसनलाई चाहिँ रिकगनाइज गर्नु पर्यो। त्यो हिसाबबाट एउटा चाहिँ हाम्रो यो पार्टनर हो, डेभलपमेन्टको पार्टनर हो र प्रमुख त निजी क्षेत्र नै हो नि, निजी क्षेत्र नै हो नि प्रमुख त। अहिले जति पनि पैसा आएको छ कहाँबाट आएको छ त? निजी क्षेत्रबाट। देशभित्रको धन्दा निजी क्षेत्रले बनाएको त होइन, वैदेशिक सहायताबाट आउने रकम बाहेक तपाईँको निजी क्षेत्रले बनाएको पैसा त हो। अहिले सरसरी हेर्दा अर्थतन्त्र अब बाह्य स्थिति चाहिँ नि राम्रै देखिन्छ होइन डाक्टर साहब? अब अहिले गतिविधि कम भयो, निर्यात को दाँजोमा अब आयात अहिले कम भयो, ठुलो व्यापार घाटामा केही कमी भएको छ। अहिले के हो भने विदेशी मुद्राको सञ्चिति पनि छ र अब भुक्तानी सन्तुलन, अब धेरै माल सामान आयात भएन। यद्यपि यो सधैँ अर्थतन्त्रका लागि राम्रो भन्ने विषय त होइन। ठ्याक्कै होइन। यो के होइन भने यो चाहिँ अहिले जे भइरहेको छ नि म्याक्रो इकोनोमिक इन्डिकेटर एकदम राम्रो, फर्स्ट क्लास है। भुक्तानी सन्तुलन राम्रो, विदेशी मुद्रा सञ्चिति राम्रो, कायदा आइएमएफले हेर्दाखेरि कायदा छ। किन भन्दाखेरि भुक्तानी सन्तुलन चाहिँ पोजिटिभ छ तपाईँको चाहिँ। त्यसपछि करिब 14-15 वर्ष के महिनाको लागि चाहिँ आयात गर्न पुग्ने चाहिँ विदेशी विनिमय सञ्चित छ। तपाईँको इम्पोर्ट घटिरहेको छ, एक्सपोर्ट बढिरहेको छ, कायदाको छ। तर के हो भन्दाखेरि अर्थतन्त्र सङ्कुचित छ। अर्थतन्त्रमा के छ? ग्रोथ रेट भने 1% भन्दा तल एक्सपेन्डिचर के भइरहेछ? अहिले 13% मात्रै भइरहेछ भन्दाखेरि अब यो भनेको के हो भन्दाखेरि तपाईँको म्याक्रो इकोनोमिक इन्डिकेटर ठिक भएर मात्रै देशको आर्थिक स्वास्थ्य ठिक हुँदैन भन्ने कुरा हो। त्यसमा यदि चाहिँ हाम्रो चाहिँ यहाँ पनि चलायमान भएर यहाँको इन्कम पनि बढिरहेको, उत्पादनहरू बढिराखेको, आयात घटिराखेको, निर्यात बढिराखेको भए त राम्रो हुने। त्यसले गर्दाखेरि यो भनेको के भन्दाखेरि मुलुकभित्र चाहिँ तपाईँको इकोनोमिक एक्टिभिटीहरू चाहिँ हुन नसकेको कारणले गर्दाखेरि यहाँ मेसिनरी आयात भएन, कच्चा पदार्थ आयात भएन, पेट्रोलियम के अरे डिजलहरूको आयात भएन। यो सारा कारणले गर्दाखेरि के भन्दाखेरि इम्पोर्टको बिल चाहिँ कम भयो, त्यसले गर्दा विदेशी विनिमय सञ्चित भयो होइन। अब यो त घाम जस्तै छल्न छ। रिमिटेन्स चाहिँ नि बढ्यो नै, बढिरहेको छ। अब तपाईँ भटमासको तेल ल्यायो, अलिअलि प्रशोधन गरेर भटमासको तेल पठायो, यो त भएन नि। त्यसले गर्दाखेरि के हो भने अहिले जुन चाहिँ अर्थतन्त्र छ यो अर्थतन्त्र हाम्रो बाध्यात्मक अवस्था हो। कोभिडका कारणले गर्दाखेरि इकोनोमिक एक्टिभिटी गरेको छैन, फस्टाएको छैन। त्यसले गर्दाखेरि यो अहिले चाहिँ निजी क्षेत्रलाई कसरी सहयोग गर्न सकिन्छ र इकोनोमीलाई कसरी चलायमान गर्न सकिन्छ, यसलाई अगाडि बढाउने कसरी, त्यसमा चाहिँ राज्यले आफूसँग भएको रिजर्भको चाहिँ कतिपय पैसा खर्च गर्नुपर्ने हुन्छ आफ्नो दायित्वलाई। ठुल्ठुला 4चोटि 5चोटि यी राहतका प्याकेजहरू अन्य राष्ट्रले ल्याए नि, अर्थतन्त्रलाई गति दिन ल्याए हो। अब यो हाम्रो अघि डाक्टर साहबले भन्नुभएको जस्तो एउटा तुरुन्त एउटा राहत प्याकेज गहिरो अध्ययन गरेर कुन क्षेत्रमा कस्तो प्याकेजको जरुरी छ त्यो ल्याउन चाहिँ निकै जरुरी छ। निकै जरुरी छ र अहिले हामीले चाहिँ अर्थतन्त्रलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ होइन। अब एउटा हामीले अब जस्टिफाई गर्नु निम्ति कसैले कुन तथ्याङ्क प्रयोग गर्ला, त्यो तथ्याङ्क प्रयोग गरेर केही हुनेवाला छैन। स्थिति त यो हो नि, स्थितिहरू त यो हो। त्यसले गर्दाखेरि हामी सिरियसली गर्नुपर्ने हुन्छ। सरकारले चाहिँ आफ्नो लिमिटेसनभित्र रहेर सरकारले प्रयत्नहरू गरिराखेको छ, नगरेको पनि होइन। किनभने सरकारले जसरी चाहिँ जुन किसिमको कन्स्ट्रेन्टभित्र, सीमाभित्र होइन, जुन किसिमको परिस्थितिभित्र रहेर सरकारले काम गरिराखेका छ नि हामी देखेका छौँ नि, त्यो त्यति सहज त छैन। एउटा चिज चाहिँ नि राम्रै देखियो होइन डाक्टर साहब, यो आपूर्ति सप्लाई चेन चाहिँ नि बिग्रिएन।
यो बेलामा यो यो त के भन्दाखेरि जस्तो चाहिँ कोभिडको बेलामा पनि तपाईँको मानिसहरूको चाहिँ क्वारेन्टाइनको व्यवस्थाहरू भए, मानिसहरूलाई चाहिँ तपाईँको चाहिँ कोभिडको प्रभावित मानिसहरूलाई राज्यले दिने भनेर तोकेका पैसाहरू चाहिँ तपाईँको पालिकाहरू मार्फत चाहिँ त्यो पैसाहरू पनि दिएकै अवस्था रह्यो। टेस्टिङ सेन्टरहरू पनि केही मात्रामा आएकै हुन्, जिरो थियो नि, आएका हुन् र यसलाई जति चाहिन्थ्यो त्यति भएन। तर के भन्दाखेरि एक किसिमको एउटा यो हतपतमै अनेक किसिमको हल्ली खल्ली तपाईँको चाहिँ यो छ नि, आयातमा यस्तो भयो ऊ भयो, यी सब हल्ली खल्लीको बिचमा पनि सरकारले केही काम चाहिँ गरेको हो र त्यो चाहिँ जनता चाहिँ एकदम फटाफुल्ल मर्यो यो नभएर भन्ने किसिमको हामीले यो सबै कुरा के भने मर्नेलाई दुःखद अवस्था हो। तर के भन्दाखेरि अरू देशमा के रह्यो भनेर हामीले छिमेकी मुलुकहरू हेर्ने हो भने पर्फर्मेन्सको हिसाबले चाहिँ सरकारले पटक्कै गरेन भन्ने किसिमको त एउटा यो हाम्रो अलिकति हुन त योजना आयोगले योजना बनाइराखेको छ, धेरैवटा आयोजना 2013 सालदेखि अहिलेसम्म भयो, तर अलिकति दीर्घ दृष्टि चाहिँ हाम्रो छैन होइन। जस्तो मल भनौँ, मल हरेक वर्ष कृषकले मल पाउँदैन, बिउ पाउँदैन। अब बङ्गलादेशले 10 लाख मेट्रिक टन मल त उसको रिजर्भ स्टकै छ। हाम्रो यो किसिमको अलिकति स्टक राख्ने यो त एउटा उदाहरण हो, अन्य क्षेत्रमा पनि यो किसिमको तयारी गर्ने भन्ने चाहिँ नि यहाँ देखिएन। होइन, हामी निरन्तर चाहिँ तपाईँको पोलिटिकल इन्स्टेबिलिटीबाट बढ्यौँ। त्यसपछि अब स्टेबिलिटी आयो भन्दा पनि फेरि सत्तारूढ दलभित्रकै एक किसिमको विवादहरूले गर्दाखेरि चाहिँ विभिन्न अवरोधहरू रह्यो र त्यो एउटा दीर्घकालीन सोचलाई केही मात्रामा सोच भए पनि त्यसलाई कार्यान्वयन गर्ने चाहिँ एउटा वातावरण चाहिँ रहेन र मुलुक चाहिँ के भने अब चल्ते चलाते हिसाबबाट चाहिँ अगाडि गयो कि भोलि जे पर्छ त्यही छ, तत्कालको के छ त्यसलाई एडजस्ट गर्ने हिसाबबाट गएको छ। अब यो अवसरहरू अब वास्तवमा यो अलिकति स्थायी किसिमको सरकार आइसकेपछि यो हुन्छ भन्ने थियो, तर पनि अर्को नयाँ विवादले गर्दाखेरि यो समस्याहरू देखियो। अब निराशा, अब अर्को निर्वाचन भनेको छ, अदालतमा विचाराधीन छ विषय। यसले अर्थतन्त्र त फेरि पनि कतिसम्म प्रभावित हुने हो भन्ने एउटा विषय छ, तर कम प्रभाव पार्न त सकिन्छ नि होइन डाक्टर साहब? कम प्रभाव पार्न सकिन्छ। ठुला निर्णयहरू होलान्, अब संसदमा रहेका यी कतिपय उद्योग लगानीका विधेयकहरू होलान्, ती पास नभएको अवस्थाले केही समस्या त पार्ला, तैपनि सरकारको अलिकति गम्भीर मन्थन अर्थतन्त्रलाई गति दिने एउटा हामी लाग्नु पर्यो। एउटा अवसर चाहिँ अब यो कसरी आन्दोलनहरू जान्छ, यहाँले भने जस्तो अदालतको डिसिजनहरू के हुन्छ, कसरी जान्छ त्यो आफ्नो तर यदि अब चाहिँ भनौँ न निर्वाचन हुँदा वैशाखमा निर्वाचन भएर एक किसिमको एउटा फ्रेस म्यान्डेट सहित नयाँ सरकार, चाहे त्यो कुनै पार्टीको मेजोरिटीबाट बनोस् अथवा चाहिँ कोलिसनबाट बनोस्, नयाँ सरकार आउन सक्यो र त्यो सरकार चाहिँ एउटा क्रियाशील सरकार आउन सक्यो भने यो विथ ब्यागेज होइन कि हिजोको ब्यागेज सहितको चाहिँ होइन, त्यो पछाडि बोकेर नआउने फ्रेस आउन सक्यो भने त्यसले पनि एउटा गति दिने चाहिँ सम्भावना रहन्छ। किन भन्दाखेरि एक किसिमको चाहिँ अगाडि पाइलै जान नसक्ने किसिमको र एउटा पछाडि नै तानिरहेको अवस्थामा रहिरहनु पनि त्यो एउटा दिन काट्न त ठिकै थियो, दिन काट्न त ठिकै थियो, सधैँ विवाद हुने काम देखाउने केही गरेर देखाउँ भनेर भन्ने बेलामा चाहिँ त्यसले चाहिँ एउटा गाह्रै थियो। किनभने कतिपय चाहिँ योजनाहरू, नाम लिएका योजनाहरूलाई चाहिँ द्रुत गतिमा लग्ने क्रममा पनि अब त्यो हुन सकेन नि। हामीले केही नाम लियौँ, अरूको पनि अवस्था। त्यसले गर्दाखेरि अब जुन किसिमको अब नयाँ निर्वाचनपछि जुन सरकार आउँछ त्यो सरकार चाहिँ एउटा राम्रो बन्न सकोस् होइन, अर्थतन्त्रलाई प्राथमिकता दिन सकोस् र एउटा अर्थतन्त्रको कुरामा चाहिँ सहमति हुन सकोस्। यदि चाहिँ कोलिसन हो भने पनि एउटा चाहिँ होइन, एउटा चाहिँ सहमति हुन सकोस्। किनभने हामी धेरै दुःख पायौँ क्या, धेरै दुःख पायौँ, लामो समयदेखि दुःख पायौँ। अब हाम्रा सन्ततिहरूले दुःख पाउने लक्षण देखिरहेका छौँ र अहिले जुन किसिमको अभियान थियो वास्तवमा चाहिँ सत्तारूढ दलको घोषणापत्रमा जुन कुराहरू आएको थियो त्यसका
मेजर कुराहरू कार्यान्वयनले स्पिड लिन सकेको भए यसले एउटा आधार तयार गर्थ्यो, विकासको आधारहरू तयार गर्थ्यो। जस्तो पूर्वाधारहरू, विभिन्न खाले पूर्वाधारहरू, उत्तर दक्षिणका बाटोहरू, पूर्व पश्चिमका चाहिँ यो तपाईँको हुलाकी मार्ग, तपाईँको यो चाहिँ जुन बिचको मध्य पहाडी राजमार्गका कुराहरूदेखि लिएर सहरहरूका कुरादेखि लिएर सेटेलाइट सिटीका कुराहरूदेखि लिएर त्यसपछि गएर चाहिँ स्वास्थ्य क्षेत्रका विकासदेखि लिएर यो सारा कुरा, तपाईँको चाहिँ हाइड्रो पावरका कुरा, विमानस्थलका कुरा, यी सारा कुराहरू र अर्को चाहिँ नेपाललाई ओपन अप गरेर एउटा एक किसिमको भारत विस्तृत किसिमकै थियो भने अलिकति महँगो भए पनि चाइनासँग पनि त्यो एउटा चाहिँ अपर्च्युनिटी मेन्टेन भयो। किनभने हामी भारतसँग सस्तो पर्ने हुनाले धेरै कारोबार भारतसँगै हुन्छ, तर अप्ठ्यारो साँगुरो परेको बेलामा चाहिँ एउटा निकासको चाहिँ त्यो चाहिँ जुन किसिमको सम्झौताहरू भए, समझदारीहरू भए, त्यसले चाहिँ एउटा ओपन अप गरेको अवस्था, यो सारा कुराहरू एक किसिमको चाहिँ के थियो भन्दाखेरि यो भिजन अन्तर्गत आइराखेको कुरा थियो। त्यो भिजनलाई चाहिँ तपाईँको सार्थकता दिनको निम्ति चाहिँ केही वर्ष काम गर्नुपर्ने अवस्था थियो र एउटा आशा जागेको थियो। तर यो जुन पछिल्ला घटनाहरू जे भएले चाहिँ के भन्दा फेरि अब अन्यल हुने हो कि भन्ने किसिमको आशंकाहरू छ। र मलाई लाग्छ चुनाव भएर नयाँ सरकार आयो भने फेरि यो चाहिँ एउटा निराशा, अन्यल जुन किसिमको आशंकाहरू छ यो चाहिँ सर्ट टर्मको भनौँ न। यदि वैशाखमा घोषित हिसाबबाट वैशाखमा चुनाव भयो भने मलाई लाग्छ फेरि एक किसिमको स्टेबिलिटी आउँछ कि भन्ने आशा। अथवा यो यसरी भगवान भरोसा भन्छ नि, भगवान भरोसामा चल्नु भएन अर्थतन्त्र, खास गरी अब सर्वसाधारण जनताको स्वास्थ्य र रोजगारी, शिक्षाको विषयमा चाहिँ सम्बोधन हुनु पर्यो, अर्थतन्त्रको गति लिनु पर्यो, राज्यसँग पैसा पनि हुनु पर्यो र त्यसको सही सदुपयोग हुन जरुरी छ। त्यसलाई सबैभन्दा ठुलो भूमिका राज्यको भयो, त्यसपछि नेपालको निजी क्षेत्र सबैको भूमिका हुन आवश्यक छ। होइन भने यस्तै नेपालीहरू फेरि पनि विदेश धाउने, त्यसैबाट आएको पैसाले अर्थतन्त्र चलायमान हुने, त्यसबाट भन्सार उठ्ने, त्यसले तलब भत्ता खाने जस्ता विषयहरू अगाडि बढ्न भएन। हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम बिच टकको आजको हाम्रो निर्धारित समय सकियो। यो आजको कार्यक्रममा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।